अब एउटा कुरा के हो भने केही मानिस र केही माध्यम वा केही संस्थाहरूमा अत्यन्त गैर जिम्मेवार काम देखिन्छ। त्यो यथार्थ भन्दाखेरि अन्त खोज्न गइरहनु पर्दैन, मेरै पार्टीमा देखिन्छ। 25 जनाभन्दा बढी हामीले जम्मा हुन दिएका छैनौँ, मेरै पार्टीमा 450 को केन्द्रीय कमिटी तुरन्त चाहियो भनेर कहाँ बस्ने हो के गर्ने हो त्यसको सोच केही पनि छैन, तर बैठक चाहिँ चाहियो भन्ने कुरा त मेरै पार्टीमा हुन्छ। स्थायी कमिटी अहिले बस्नु पऱ्यो, भरे बस्नु पऱ्यो, त्यसबाहेक केही छैन। र यो देशप्रति जनताप्रतिको गम्भीर उदासीनता, लापरवाही र व्यवस्था गर्ने प्रवृत्ति र आफ्ना स्वार्थका पछाडि कुद्ने प्रवृत्तिहरू निकै व्यापक रूपमा देखिन्छ। यो अन्त पनि देखिन्छ, अरूतिर पनि देखिन्छ, सञ्चार माध्यमहरूमा देखिन्छ। देश यस्तो सङ्कटमा भएका बेला यसलाई एउटा सरकारको विरोध गर्ने माध्यमको रूपमा जताफल्ट आयो भने रोकेन भने किन रोकेन भन्ने, रोक्यो भने किन रोक्यो भने, क्वारेन्टिनमा राख्यो भने किन राख्यो भने, राखेन भने किन नराख्यो, लकडाउन गरेन भने किन गरेन भने, लकडाउन गऱ्यो भने किन गरेको, अनि मान्छे उचाल्छ, मान्छे भड्काउने। म यति बेला सबैसँग आग्रह गर्न चाहन्छु, अहिले मैले सुरुदेखि भन्दै आएँ, जनताको जीवनभन्दा ठुलो कुरो के हुन्छ? पहिलो कुरो त जनताको जीवन रक्षाको प्रश्न हो। हामी सबैले त्यस प्रश्नमा केन्द्रित हुनु जरुरी छ र त्यस प्रश्नमा केन्द्रित भएर अगाडि बढ्नु जरुरी छ। र त्यसका निम्ति सिँगै देश एकजुट हुनु जरुरी छ। मैले सुरुमै भनेको थिएँ, COVID-19 विरुद्धको लडाइँमा हामी हरेक एउटा सिपाही COVID-19 अन्त्य हामीले गर्नुपर्छ। अन्त्य गर्नका लागि विदेशबाट ल्याउने क्रम र सीमाबाट प्रवेश गर्न दिने जुन कुरा छ, यो जबसम्म हामी खुला राख्छौँ तबसम्म त यो आइ नै रहन्छ, किन सीमाबाट मान्छे हामी आइरहन दिन्छौँ। भयावह स्थिति सधैँ छ, त्यो भयावह स्थितिको भयानक सङ्क्रमणको स्थिति त्यो त बोकेरै आउने, मैले चालु हुने भयो।